हेलो गाइज, यो चाहिँ 8085 माइक्रोप्रोसेसर कसरी घोक्ने भन्ने हुन्छ है। कसरी घोक्ने भन्दाखेरि अब यस्तो चाहिँ अब ट्रिक लाएर यस्तो घोक्ने भन्दा पनि तिमीले चाहिँ मेन जान्ने भनेको काम, यसमा चाहिँ काम कसरी हुन्छ त्यसरी पढ्नुपर्छ यसको उयसमा यो आर्किटेक्चरहरू चाहिँ त्यसो घोक्ने कुनै पनि होइन। तिमीले अब मेरो ट्रिक है यो कसरी तिमीले स्केल लिएर राख कि नै स्केल लिएर जान्छौ। सेम यो चाहिँ डाटा बस गराइदियो, इन्टरनल डाटा बस यस्तो ट्याक्कै यो सम्झ्यौ, एउटा यो सम्झ्यौ। त्यसपछि एउटा चाहिँ यो यसो सम्झिनु पऱ्यो, मेन भनेको तिम्रो चाहिँ रजिस्टरबाट यता खेलो हुन्छ कि मेन भनेको मल्टिप्लेक्सर यताबाट WZBC यो समथिङ यताउता रजिस्टर हुन्छ है। स्ट्याक पोइन्टर, प्रोग्राम काउन्टर, मेन हिरो भनेको तिम्रो चाहिँ सुरुमा चाहिँ प्रोग्राम काउन्टरबाट सुरु हुन्छ। प्रोग्राम काउन्टर भनेको तिम्रो प्रोसेसर हो त, कुनै स्पेसिफिक टास्क गरिरहेको हुन्छ रिसेन्टली त त्यो तिमीले चाहिँ बल्ल त्यसलाई चाहिँ एटेन्सन गरेर तिमीले चाहिँ कुनै काम टास्क गराउने हो कि नि। सपोज तिमीले चाहिँ सम गर्न पऱ्यो कि 2+2 गर्न पऱ्यो, 2+2 गरेर पनि त रजिस्टरमा राख्नु पऱ्यो नि त, कुनै रजिस्टरमा राख्नु पऱ्यो। एउटा चाहिँ एकुमुलेटरमा राख्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ अझै। एकुमुलेटरमा रजिस्टर कुनै रजिस्टरमा एउटा राख्ने हो, रजिस्टर राख्नु पऱ्यो। मेन भनेको तिम्रो चाहिँ कुनै सपोज भनौँ होइन 82मा राख्यो गरे तिमीले 82मा राख्यौ कुनै स्पेसिफिक टास्क प्रोग्राम काउन्टरमा चाहिँ कुनै स्पेसिफिक काम के भन्दाखेरि पास्टमा चाहिँ कुनै काम भइरहेको हो कि नै प्रेजेन्टमा तिमीले चाहिँ सम गराउनु पऱ्यो। सम गराउनलाई चाहिँ तिम्रो चाहिँ पोइन्ट हुन्छ, पहिला एड्रेस एलोकेसन गरिन्छ, स्ट्याक पोइन्टर चाहिँ मेमोरी एलोकेसन गर्छ, मेमोरी एलोकेसन गर्छ हो कि ट्याक्क। त्यसपछि टक्क यसमा कुनै एसाइन गरेको तिमीले भ्यालु यहाँबाट मुनि आउँछ, टक्क मुनि आउँछ, यता आउँछ। त्यसपछि चाहिँ तिम्रो चाहिँ के हुन्छ एड्रेस बसबाट चाहिँ एड्रेस बस हो कि डेटा बस हो केमा कुनबाट चाहिँ हुन्छ। त्यसपछि तिम्रो चाहिँ डेटा बस हो, डेटा र एड्रेस बसबाट टक्क यसबाट चाहिँ माथि जाने हो, यसरी माथि जाने हो। त्यसो ट्याक्कै यहाँ आउँछ, यसो यहाँ आउँछ किन इन्स्ट्रक्सन चाहियो तिमीलाई। इन्स्ट्रक्सन रजिस्टर भनेपछि त अब इन्स्ट्रक्सन के काम अपरेसन गर्ने, सम गर्ने हो। त्यसपछि इन्स्ट्रक्सन चाहिँ यसको अपकोड इन्स्ट्रक्सन काउन्टर मेसिन साइकल इन्कोडिङ भनेपछि यहाँ चाहिँ एउटा चाहिँ अपकोड हो कि इन्कोडिङ हुने एउटा कोड अपरेसन जेनेरेटर हुन्छ क्या। यो कोड जेनेरेटर हुन्छ, सायद यो चाहिँ यसमा कनेक्ट हुन्छ है, यो यसमा कनेक्ट भएको हुन्छ। यसमा कनेक्ट भएपछि चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि टाइमिङ एन्ड कन्ट्रोल सिग्नल चाहिँ तिमीलाई चाहिँ यसलाई चाहिँ यो फिगर त यहाँ यिनीहरू सबैमा कनेक्ट हुन्छ। यो यसमा पनि कनेक्ट भएको हुन्छ, यो यसमा पनि कनेक्ट भएको हुन्छ। यहाँ एउटा समथिङ एउटा यस्तो यो चाहिँ सबमा कनेक्ट भएको हुन्छ। यो यसमा पनि कनेक्ट भएको हुन्छ, यसमा पनि कनेक्ट भएको हुन्छ, सबमा अनि यसमा पनि कनेक्ट भएको हुन्छ। यो टक्क यसलाई चाहिँ के हुन्छ भन्दाखेरि सिग्नल पठाउने हो, फेज सिग्नल। यसले चाहिँ सबैलाई सिग्नल पठाउने कि यो चाहिँ 2 र 2 समथिङ कुनै तिमीले चाहिँ कुनै सीमा राखेको छ, एउटा एकुमुलेटर राख्नु भने 2 भ्यालु चाहिँ एकुमुलेटर आउँछ, अर्को भ्यालु चाहिँ टेम्परेचरमा गएर यताबाट चाहिँ यसमा आउने हो। त्यसपछि दुईवटा भ्यालु यता पास हुन्छ, ठ्याक्क यसमा चाहिँ अर्थमेटिक सिपियुले काम गर्छ, सम अपरेसन गरेर अर्थमेटिक कम्प्रेसन गर्छ। यहाँ चाहिँ फ्ल्याग हुन्छ भन्ने अझै यहाँ फ्ल्याग छ कि यो पनि यो यस्तो हुन्छ, यहाँ फ्ल्याग हुन्छ। फ्ल्यागले चाहिँ फेरि यता गर्छ, फेरि एकुमुलेटर स्टोर हुन्छ। यस्तो मेकानिजम छ, यस्तो सम्झिने हो। मेन्ट्रिक टाइमिङ सिग्नलमा चाहिँ यो इनर छ, इनर एकुमुलेटर टेम्प र फ्ल्याग हुने जस्तो सम्झिनै पर्छ। यो चाहिँ यो चाहिँ के छ भन्दाखेरि घोक्नै पर्छ। यो फेरि जेन काउन्ट स्टाटस डिएमए रिसेट भनेको यिनीहरू चाहिँ रिसेट आउट रिसेट इन यस्तो चाहिँ घोक्नै पर्छ। अरू चाहिँ के छ भन्दाखेरि यो दुईवटा डब्बा त के छ र INTR INTA रेस्ट RST 7.5 6.5 5.5 जान्छ, ट्र्याप भन्ने हुन्छ। अनि यो चाहिँ सिरियल इनपुट आयो आउटपुट कन्ट्रोल SID यसो भन्ने स्पेसिफिक टपिक के छ कि पछाडि त्यस्तो हुन्छ। कन्सेप्ट लाएर पढ्ने हो कि यस्तो चाहिँ। ल अब अरू चाहिँ के छ र अब यो 8086 छ, 8086 यस्तो माइक्रोप्रोसेसरको भिडियो अब हिजोका भोलि पर्सि इक्जाम छ। अब्दुलको भिडियो हेरेर उसको भरतराजको भिडियो हेरेर भ्याउनु अब भरे पहिल्यै भिडियो हेर्नुपर्छ कि यस्तो माइक्रोप्रोसेसरको छ। यहाँ अब टाइमिङ सिग्नल छ, टाइमिङ सिग्नल पनि एउटा इम्पोर्टेन्ट नै हो। टाइमिङ सिग्नलमा मेन हिरो भनेको कौन हुन्छ भन्दाखेरि यहाँ सायद ALA हुन्छ कि हिरो। ALA सुरुमा यस्तो जाने हो, हाई जान्छ, त्यसपछि सिधै T4मा गएपछि रोकिन्छ। यो हुन्छ यो अपकोड फेच भन्ने हुन्छ। त्यसपछि मेमोरी समथिङ है यो हुन्छ। फेरि यहाँ गएपछि फेरि हाई जाने हो, कन्सेप्ट यस्तो हुन्छ। फेरि यहाँ यसमा T स्टेट भनेको एउटा फोरसम्म हुन्छ, फर्स्ट हो फेच स्टेज। त्यसपछि तिनवटा जान्छ क्या हाई, त्यस्तो हुन्छ। त्यसपछि यसको हिरो भनेपछि अनि यहाँ चाहिँ एड्रेस AD0 त्यसरी हो क्या। अब म पनि यो अब म 6 सेममा पुगिसकेँ, अब म उस्तो 2nd सेम हुँदा मैले पुरै पानी पार्दै थिएँ यो माइक्रोप्रोसेसर त।
क्वेसनमा धोबी लेख्नुपर्छ यो नम्बर आउन नि माइक्रोप्रोसेसर भनेको त्यस्तो शब्द हो नम्बर आउँदै आउन फिगर चाहिँ इन्क्लुड गर्नु नछोड्नु फिगर चाहिँ एउटा ध्वस्तै लेख्नुपर्छ अल त्यो इम्पोर्टेन्ट टपिक त भन्दै हो के अरे त्योमा हेर्न सक्नुहुन्छ पोस्ट गर्दैछु सिलेबस चाहिँ भएको यो चाहिँ मेरो चाहिँ यो दाइको नोट हो के मेरो नोट थियो कि नोट पनि दाइले साथीलाई दिएको कता गएर पुऱ्याइदियो कि यिनीहरू फिगरहरू ल पढ्नु न आरएसए र सिआइएसए यो पनि छ यो पनि इम्पोर्टेन्ट छ है आउन सक्छ नि यो सेन्डर रिसिभर प्यारलल डाटा ट्रान्सफर अनि क्वेसन भएको के दाइको पालेको हो त्यसपछि अर्को चाहिँ यसमा छ यो चाहिँ पढ्दाखेरिको त्यसपछि आएर यो फ्ल्याग भन्ने पनि आउँछ फ्ल्यागको डेफिनेसन फ्ल्यागको यो फ्ल्यागको टाइपहरू के 5वटा छ नि त 1 2 3 4 5वटा त्यस्तो ट्रिक लाएर घुम्नुपर्छ कि यो यस्तोलाई चाहिँ 8086 लागि चाहिँ अब माइक उसको भरतराजको हेर्नुपर्छ कि यस्तो छ यो उस्तो त मैले बुझेको थिएँ अहिले म चाहिँ बिर्सिरहेको अब त्यो हेर्नु एउटा चाहिँ यो उबाट सियोर हो यो टाइमिङ डायग्राम यो बस त सहिलो हो के हुन्छ भन्दाखेरि एड्रेस बस डाटा बस कन्ट्रोल बस एडिसी भनेर जान्नुपर्छ एडिसी भनेर यो सिक्वेन्स जान्नुपर्छ यो चाहिँ के हुन्छ भन्दाखेरि यो अन वे यो त अन वे डिरेक्सन युनि डिरेक्सन यो चाहिँ अन वे डिरेक्सन भयो कि यो अन वे डिरेक्सन यो मेमोरी एमटिओ यो चाहिँ मेमोरी इनपुट आउटपुट भनेर जान्नुपर्छ यो सहिलो हो यो त्यो पनि आउन सक्छ है हेर्नु न त्यसपछि यो भन्ने छ यो मल्टिप्लेक्सिङ भन्ने छ मल्टिप्लेक्सिङबाट त सोधिदिन सक्छु यो ल्याच वाट इज ल्याच डिएम मेमोरी म्याप र यो आयो म्याप हेर्नु यो पनि आउन सक्छ त्यसो डिएमई इम्पोर्टेन्ट लास्ट इम्पोर्टेन्ट डिएमई भनेको के छ भन्दाखेरि उदर इन्टरभलमा म्युपी त्यस्तो डेटा ट्रान्सफर गर्ने हो के छ मेमोरी र एक्सटर्नल कम्प्युटर मेमोरी र एक्सटर्नल डिभाइसेसमा डेटा ट्रान्सफर चाहिँ एकदम लास्ट फास्ट हुन्छ क्या त्यो कन्सेप्ट हुन्छ यो चाहिँ स्टकको यहाँ लेखेको छु मैले म्युपी कस्तो हुन्छ भन्दाखेरि पहिला चाहिँ आयो डिभाइसेस चाहिँ डिआरक्यू रिक्वेस्ट सेन्ड गर्ने यसले सेन्ड गरेपछि डिएमए कन्ट्रोलभित्र चाहिँ एउटा एड्रेस भन्ने हुन्छ एउटा काउन्टर भन्ने हुन्छ क्या त्यो हुन्छ त्यसपछि डिएमए रिक्वेस्टको के हुन्छ भन्दाखेरि डिएमए कन्ट्रोलमा यसो सिग्नल गएपछि डिआरक्यू सिग्नल गएपछि यसले चाहिँ म्युपीलाई चाहिँ होल्ड भन्ने सिग्नल सेन्ड गर्छ सिङ्क्रोनाइजलाई अब के छ होल्ड सिग्नल म्युपीलाई सेन्ड गर्छ म्युपीले कुनै सेट अफ इन्स्ट्रक्सन गरिरहेको हुन्छ रिसेन्टली त्यसले म्युपी सेट अफ इन्स्ट्रक्सन गरेपछि होल्डबाट चाहिँ सायद डेटा बसको रिक्वेस्ट गर्छ क्या डेटा बसको रिक्वेस्ट गर्छ त्यसपछि म्युपीले चाहिँ कुनै अपरेसन गरेपछि त्यो फिनिस गर्छ त्यो फिनिस गरेपछि या चाहिँ होल्ड सिग्नल यसले डिएमए कन्ट्रोलरलाई सेन्ड गरेपछि यो डेटा बस चाहिँ यसमा आउँछ डिएम त्यसपछि यिनीहरू के हो बस युनिपी 8085 आयो उप्स आयो यार ल पढ्नु न यस्तै छ कि सही मेरो पेजमा धोबी लेख्नुपर्छ म्युपीमा 8085 8086 डिफ्रेन्स हेर्नु अब के भन्ने र यो पनि आउन सक्छ सर्ट नोट्स आउन सक्छ RS232 भन्ने अनि यो फिगर सहिलो खगेर यो ट्रिक लाएर घुम्नुपर्छ यस्तो अब कतिको पढियो हौ भन्ने यो इन्टरप्ट प्रोसेसिङ भन्ने यो अल्गोरिदम छ कि यहाँ 8086 ल त पढ केटा हो पास हुनुपर्छ है फेरि ब्याक लाग्न सक्छ नि फेरि माइक्रोप्रोसेसर थ्याङ्क यू